नमस्कार सबैजनालाई। आज मिति 2075 साल असोज 28 गते स्वर्गद्वारी नेपालको प्युठान जिल्लामा रहेको स्वर्गद्वारी एकदम मनोरम गुफाको अवलोकन गर्दै अहिले हामी यहाँ सबै उपस्थित भएका छौँ। बायाँपट्टिमा हुनुहुन्छ मामा देवीराज मिश्र, हजुर रामनाथ मिश्र, हिमा मिश्र अनि सानाबा हुनुहुन्छ, हिमा मिश्र सानीमा, निर्मल सानाबा, फिलेमा हजुरआमा र माइजू, हामी सबैजना लगायत म पनि राजकुमार कोइराला यहाँ हामी गुफाको अवलोकन गरेर स्वर्गद्वारी मन्दिरतिर प्रस्थान गर्न गइरहेका छौँ। मौसम चिसो र सबैतिर कुहिरो लागेको अवस्था छ र यहाँको भौगोलिक बनावट एकदमै मनोरम र हेरिरह लाग्ने खालको वातावरण रहेको छ र अब हामी अगाडि बढ्दैछौँ र बाटो यस्तो रहेको छ। अब हामी जाँदैछौँ स्वर्गद्वारी मन्दिरतर्फ प्रस्थान गर्दैछौँ र बाटोको अवस्था बाटो एकदमै आँगुरो र अप्ठ्यारो रहेको छ। प्युठान जिल्लामा रहेको स्वर्गद्वारीमा चौपायाहरूको हामीले अवलोकन गरेर आयौँ। चौपाया करिबन गाई 300 गाई भएको हामीलाई जानकारीमा आएको छ र भैँसी चौपायाहरू छोडिएका भैँसीहरू 13-15 भैँसीको कुरा आएको थियो र हामी त्यतै स्वर्गद्वारी मन्दिर प्रस्थान गर्दैछौँ र यहाँको भौगोलिक बनावटदेखि लिएर सबैजना सबैतिर मनोरम र यहाँ इन्द्रधनुषगण ब्यारेकको पछाडिपट्टि रहेको रहेछ यो गुफा। गुफा प्रवेश गर्दाखेरिको अवस्था हामीलाई लाग्ने समय भनेको 7-8 मिनट लाग्ने। नमस्कार यहाँहरू सबैलाई, म अहिले स्वर्गद्वारी जाने बाटो प्युठान स्वर्गद्वारी वेटु स्वर्गद्वारी भन्दा 13 किलोमिटर देखेको छ र यो भिङ्ग्री बजारमा रहेको छु आएको छु र यहाँ एउटा बोर्ड टाँगिएको छ स्वर्गद्वारी जाने बाटो भनेर। यो नगरपालिका भवनको छेउमा पनि पर्दो रहेछ, यहाँ नगरपालिकाको भवन देख्न सकिन्छ। यहाँ झन्डा भएको ठाउँ भनेको नगरपालिका भवन रहेको रहेछ। यो चाहिँ दाङको भालबाङबाट आउँदाखेरि 1.5 घन्टाको दूरीमा रहेको यो बजार पिङ्ग्री बजार स्वर्गद्वारी जानेको लागि यहाँ स्वर्गद्वारी प्रवेशद्वार पनि रहेको छ। यहाँ एउटा राम्रो ठुलो स्वर्गद्वारी प्रवेशद्वार भन्दा पर्यटन वर्ष 2011 यो बनाइएको रहेछ र यहाँसँग जाने टोलीका सदस्यहरू यहाँ विश्राम गरिनुभएको छ। स्वर्गद्वारी प्रभुको दर्शन गरिसकेर अहिले उहाँहरू चाहिँ यहाँ विश्राम गर्दै हुनुहुन्छ, गाडीको प्रतीक्षामा हुनुहुन्छ। यहाँ अलि बसिरहेको छु, बाटो यही हो र यहाँ गाडी जानको लागि भनेको बिहान 9 बजे अनि 12 बजे र 3 बजे अनि 5 बजे गाडीहरू जाने रहेछन्, साना गाडीहरू। र यो नेपाल विद्यालय कर्मचारी सङ्गठन जिल्ला कार्य समिति प्युठानद्वारा निर्मित यो मनोज स्वतन्त्र स्मृति स्वर्गद्वारी प्रवेशद्वार भनेर चाहिँ यहाँ बनाइएको रहेछ र स्वर्गद्वारी महाप्रभुको मूर्ति पनि यहाँ माथि देख्न सकिन्छ र यतापट्टि अर्को र यो बाटो चाहिँ रोल्पा लिबाङ जाने बाटो भन्ने सुन्नमा आएको छ र यो मेन बाटै रहेछ र यो बाटोमा चाहिँ लिबाङबाट आउने गाडीको पर्खाइमा हामी रहेका छौँ र यो चाहिँ मैले अलिकति बजारको बारेमा म देखाइरहेको छु। बजार रहेको छ, त्यति भिडभाड त्यति धेरै छैन र सुनसान बजार भए तापनि यस सबै कुराहरूको सहज सामानहरू पाउनुओर्न महसुस गरिन्छ। यसको पछाडिपट्टि ब्याकग्राउन्डमा पहाड देख्न सकिन्छ, यस्ता पहाडहरू धेरै काटेर हामी स्वर्गद्वारी पुग्न सक्छौँ र यहाँबाट भिङ्ग्री बजारबाट चाहिँ प्रवेशद्वार यसरी देख्न सकिन्छ र यो आउँदा दिनहरूमा जो कोही आउनुहुन्छ उहाँहरूलाई यो भिङ्ग्री बजारको मैले दृश्यहरू खिचिरहेको छु र यहाँ नगरपालिका भवन र यो चाहिँ भालुबाङ जाने बाटो रहेको छ। त्यतातिर बस्न जाँदा छ त त्यहाँतिर जाउँदा सिधा किन
हाम्रो यात्रा भेङ्गीबाट अब फालबङसम्म हो। बिचमा देखिएका हरियाली गाडाकाँडाहरू हजुर किन अनि कुन ठाउँ हो कहाँसम्म पुग्ने हो भने तपाईँ सक्छ कि भइसक्यो हाम्रो यात्रा भेङ्गीबाट चलचकीसम्म छ। त्यसपछि सम्भव भएछ भने एउटै गाडीमा रानीगढसम्म जाने योजना हो। नभए पनि फालुबाङ हुँदै कुटलसम्मको पाइयो भने पनि त्यसमा जान्छौँ होला, यात्रा गर्छौँ। नारायणगढसम्मको गाडी पाउने हो।
भाई गाड़ा काटो तो।